मान्छे चाहिँ निदाइरहेको थियो अरे, पछाडि बसेर पुरा मजाले निदाइरहेको थियो अरे। अनि रिसायो अब है, प्रचार गर्दा गर्दा कस्तो निदाको कि कस्तो थियो सर, मलाई थाहा छ। भरे त उसलाई त्यो वचन किन नसुनेर किन तिमी निदाइरहेको भन्दा त मलाई त तपाईँको वचनले चाहिँ निन्द्रा आएको भन्ने कुरा त्यहाँ उहाँले उदाहरण दिनुहुँदै थियो। र मलाई अत्यन्तै छोटो समय दिएको छ र च्यालेन्जिङ समय पनि छ यो, र हम प्रयत्न करेंगे कि आपको आपके भाषा में हम समझाने की प्रयत्न करेंगे, और हम हिंदी नेपाली और अंग्रेजी भाषा में बोलने की प्रयत्न करेंगे। मेरा अंग्रेजी बाइबल है तो मैं अंग्रेजी में पढ़ूंगा बाइबल, नेपाली में रिवाइवल चेंज परिवर्तन रिकन्स्ट्रक्शन रिकन्सोलेसन रेस्टोरेसन कसरी हामी रिभाइभ हुन सक्छौँ यो सुतिरहेको संसारबाट टपक्कै चटक्कै उठेर तपाईँ अनि म कसरी उठ्न सक्छौँ, निदाइरहेको दुनियाँमा तपाईँ अनि म मात्रै कसरी आँखा खोल्न सक्छौँ, अस्ताउँदै गरेको घाम भएको यो संसारमा तपाईँ अनि म मात्रै कसरी उदाउन सक्छौँ। यो बडो कठिन काम हो, रिभाइभल सजिलो छैन, रिभाइभल सजिलो छैन। अनि तपाईँ हामीले जानेका छौँ वचनले भन्छ कि तीक्ष्णता संसारले हामीलाई दिन्छ। एउटा बाइबल नपढेको नानीलाई पनि तपाईँले, भर्खरै हुर्किएको भर्खरै जन्मेको नानीलाई पनि ए फर के हुन्छ भन्यो भनेदेखि के भन्छ, ग्रेस भन त ए फर एप्पल, हजुर ग्रेसलाई पनि थाहा छ ए फर एप्पल। यो चाहिँ इन्टलेक्चुअलिटी भन्छ यसलाई, यानि कि तीक्ष्णता, तीक्ष्णता हामीलाई संसारले दिन्छ तर बुद्धि चाहिँ परमेश्वरले दिनुहुन्छ। तीक्ष्णता सोलोमन जब जन्मिए तब नै तीक्ष्णता सोलोमनसँग थियो, तर बुद्धिको लागि उनले परमेश्वरको खोजी गरे, अनि जब परमेश्वरको खोजी उनले गरे परमेश्वरले उनलाई चाहे जति बुद्धि दिनुभयो, परमेश्वरले उनलाई चाहे जति बुद्धि दिनुभयो। एउटा व्यक्तिले चेन्जको विषयमा भनेका छन् र मै हो त्यो भन्नेदेखि र म भन्दैछु अब सुन्नुहोस् है, जब म बाठो भएँ मैले संसारलाई परिवर्तन गर्न निक्ले, जब म बाठो भएँ म संसारलाई परिवर्तन गर्न निक्ले, तर जब म बुद्धिमानी भएँ मैले आफैलाई परिवर्तन गर्न थालेँ। जब संसारको ज्ञानले चाहिँ मलाई अर्काको दोष देखाउँछ, प्रिय संसारको ज्ञानले चाहिँ मलाई अर्काको दोष देखाउँछ। प्रभु यीशु मसीहले यसैले भन्नुभयो कि तेरो आँखामा भएको ठुलो मुढा चाहिँ तँ देख्दैनस्, अर्काको आँखामा भएको सानो छेस्कालाई चाहिँ खोइ खोइ म निकालिदिउँ भन्छस्, यीशुले भन्नुभयो कति मजाले। र संसारको ज्ञानले चाहिँ मलाई अरूलाई परिवर्तन गर्न सिकाउँछ, तर परमेश्वरबाट आउने बुद्धिले चाहिँ म आफूले आफैलाई परिवर्तन गर्छु। अनि यो परिवर्तनको अर्को नाम नै रिभाइभल हो, यो परिवर्तनको अर्को नाम नै जागृति हो। अब समय आएको छ प्रियो, निदायौँ धेरै, अस्तायौँ धेरै, अँध्यारो भयौँ धेरै, अब समय आएको छ जागेर हेरौँ, अब समय आएको छ खुलेर हेरौँ, अब समय आएको छ उदाएर हेरौँ। किनकि जब उदाउँदा जुन चाहिँ उज्यालो आउँछ प्रियो, त्यो उज्यालोलाई संसारको कुनै अँध्यारोले जित्न सक्दैन। हालेलुया, संसारमा शैतानले ल्याउने हरेक अँध्यारोलाई ख्रिस्ट यीशुमा उदाएको सानो छेस्का उज्यालोले पनि पराजित गर्छ, हराउँछ। अनि तपाईँ अनि मसँग त्यो उज्यालोको छेस्का होइन, त्यो सिङ्गे घाम जसलाई यीशु मसीह भनिन्छ त्यो छ। हालेलुया, तपाईँ अनि मसँग उज्यालोको छेस्का छैन, रे छैन, तपाईँ अनि मसँग उज्यालोको स्रोत, यानि कि जस पाइहरूलाई लिएर इङ्ल्यान्डको एउटा कलोनीलाई लडाइँ गर्नको निम्ति गएका थिए। अनि तपाईँलाई थाहा छ रोमबाट तपाईँको इङ्ल्यान्ड जानु जहाजको यात्रा गरेर जानुपर्छ, उनीहरू नाउकामा यात्रा गरेर गए, अनि नाउकामा यात्रा गरेर गए, अनि जस्तो उनीहरू तपाईँको त्यो देशभित्र प्रवेश गरे, यसो फर्केर हेरेको त उनीहरूको सबै नौका त जलाइदिएछ। अब नौकामा आयो उनीहरू, त्यत्रो टाढो देश नौकामा आयो, तर फर्किनको निम्ति जो नौका उनीहरूले बाँधेर राखेको त्यो सबै नौका जलाइदिएछ। तपाईँ के गर्नुहुन्थ्यो, तपाईँ अनि म के गर्थ्यौँ होला, यदि कुनै देशमा म जाँदैछु
अनि त्यो देशमाबाट फर्किनको निम्ति मैले नौका लिएर गएको छु, तर मेरो सारा नौका जलाइदियो भनेदेखि म के गर्छु? पौडेर त आउनु सक्दिनँ इङ्ल्यान्डबाट रोम, अब म के गर्छु? तर कैसरले एउटा बडो उत्कृष्ट कुरा गरे, फर्केर हेरे समुद्र देखे, अगाडि हेरेको डल्लै रोम, डल्लै इङ्ल्यान्ड देखे, डल्लै इङ्ल्यान्ड देखे। तब उनले हेरे, फर्केर म पौडेर त घर जान सक्दिनँ, तर हे सिपाहीहरू हिँड, यो इङ्ल्यान्डसँग युद्ध गरौँ, यो इङ्ल्यान्डसँग युद्ध गरौँ, जित्यौँ भनेदेखि यो इङ्ल्यान्ड हाम्रो हुन्छ, हार्यौँ भनेदेखि मरिन्छ। लो हिँड। तब कैसर आफ्नो सम्पूर्ण झुन्डलाई लिएर, आफ्नो सम्पूर्ण सिपाहीहरूलाई लिएर इङ्ल्यान्डतिर गए अनि इङ्ल्यान्डलाई जिते। प्रिय, तब उनीहरूसँग अब के चाहियो? नौका? उनीहरू त हेलिकप्टर बनाएर आउनु पनि सक्छ। सारा देशलाई उनीहरूले जिते। प्रियो, हाम्रो पनि नौका जलाइसकेको छ, अब हामी पनि फर्केर जाने बाटो छैन, अब हाम्रो एउटै उपाय छ, त्यो उपाय हो हामी अघि बढौँ, यो संसारलाई जितौँ। जसरी कैसरले इङ्ल्यान्डलाई जिते, त्यसरी नै तपाईँ अनि मैले यो संसारलाई जित्नुपर्छ। यी हरेक आत्माहरू चिच्याइरहेको छ, यी हरेक मान्छेको आत्माहरू चिच्याइरहेको छ। प्रियो, तपाईँ अनि मेरो आत्माले सुनिरहेको छ इज्जत का, यदि आज पनि तपाईँ अनि मैले आँखा खोल्दैनौ, आज पनि तपाईँ अनि मैले यदि सही करेक्ट प्रिस्क्रिप्सन यी मान्छेहरूलाई दिँदैनौ भनेदेखि के हुन्छ होला अवस्था? जब तपाईँलाई घाउ लाग्छ, तपाईँ कहाँ जानुहुन्छ? छिमेकीकोमा? ओ भाइ हेर न, के भयो भयो, त्यो किराइ परिसक्यो खुट्टा भन्नुहुन्छ तपाईँ? तपाईँ त एक्सपर्ट भएकोमा जानुहुन्छ, अनि एक्सपर्ट हाम्रा प्रभु येसु तपाईँ नौसिक्या भएकोमा जानुहुन्न, नजान्ने ग्वाक्ते गाडु भएकोमा जानुहुन्न, तपाईँ जान्ने भएकोमा जानुहुन्छ। र जान्ने प्रभु यहाँबाट बोल्दै हुनुहुन्छ, वचनबाट बोल्दै हुनुहुन्छ, उहाँसँग सिक्नुहोस्, संसारको मान्छेहरूसँग होइन। छिमेकीले के भन्दैछ त्यो नसुन्नुहोस्, छिमेकीको कुरा के हुँदैछ त्यो नसुन्नुहोस्, तर एक्सपर्टबाट सिक्नुहोस् जसको नाम चाहिँ यीशु मसीह हो, र उहाँ भन्नुहुन्छ जाऊ, तिनीहरूलाई घाउ लागेको छ र त्यसको मलम पुछ। सही प्रिस्क्रिप्सन लिएर जाउँ प्रियो, झोला छाप डक्टरको प्रिस्क्रिप्सन होइन, सही डक्टर जसलाई मसीह यीशु भनिन्छ उहाँको प्रिस्क्रिप्सन लिएर जाउँ, संसारको हरेक घाउ हरेक बिमारी जाती हुन्छ। हालेलुया। परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुभएको होस्। अब समय आएको छ, आगो लगाउँ, आगो सल्काउँ। हाम्रो गाउँमा एकपल्ट म सानै थिएँ त्यतिखेर, तपाईँको